नमस्कार तपाईं सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा आज मैले अनुसन्धान सहायक सूचकको अघिल्लो बसाइभन्दा फरक खालको तपाईले अर्को भाग तपाईको समूह सम्बन्धी सेट सम्बन्धी थप जानकारी लिएर आएको छु। आजको भिडियो पुरा हेर्नुभयो भने तपाईलाई सम्पूर्ण कुराहरू जानकारी प्राप्त हुन्छ। आजदेखि तपाईले कुनै पनि भिडियो हेर्नु पर्दैन है। समूहको सेट समूह सम्बन्धी मैले केही बेसिक कन्सेप्ट तपाईलाई अघिल्लो भिडियोमा अपलोड गरिसकेको छु। नहेरेको भए हेर्नु होला। आज बेसिक प्लस पनि बेसिक प्लस तपाईको कस्तो प्रश्न आए कसरी गर्ने, कस्तो प्रश्नलाई के भन्छ भनेर आज तपाईलाई एक्जाम ओरिएन्टेड एक्जाममा कसरी सोध्छ त्यो प्याटर्नको सिकाउने छु है। अन्तिमसम्म भिडियो अलि लामो हुन सक्छ आज, तर सम्पूर्ण कुराहरू एकै ठाउँ समावेश गरेको छु। हेर्नु होला है। एकदम आज एकपटक हेरिसकेपछि तपाई प्रत्यक्ष क्लासले बराबर हुनुहुनेछ। ल समूह सेट सम्बन्धी तपाईको आज पहिलो हामीले बेसिक कन्सेप्टबाटै जाउँ है। ल मैले यहाँ एउटा चित्र बनाएँ। पहिला दुईवटाको हेर्छौँ, त्यसपछि हामी तीनवटाको हेर्छौँ। दुई र तीनवटाको मात्रै सोध्छ तपाईलाई। अब यहाँ भित्रका कुन भागलाई के भन्ने विषयमा हेरौँ है। यो सम्बन्धी के छ भनेर चाहिँ एकचोटि हेरौँ है। अब एक्स वाई यहाँ जेड यहाँ डब्लु लेख्नुस् है। अब तपाईको यो होल भागलाई के भनिन्छ? यो होल भागलाई नम्बर अफ यु भनिन्छ। होल भागलाई है। यो ए को पुरै भागलाई के भनिन्छ? नम्बर अफ ए भनिन्छ। त्यसै यो वाई को भाग सबैलाई के भनिन्छ? यो बी को भाग सबैलाई के भनिन्छ? नम्बर अफ बी भनिन्छ है। यसलाई जस्तै यो डब्लु छ नि, यसलाई के भनिन्छ? नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हैन। यो एक्समा जहाँ जेड छ त्यसलाई एन ए इन्टरसेक्सन बी भनिन्छ, जुन जेड को भाग है। जुन एक्स मात्रैलाई यो एक्स भएको मात्रै है, यो यताको नै एक्स भएको मात्रैलाई के भनिन्छ? एन नट ए। यो बी मात्रै भएकोलाई के भनिन्छ? एन नट बी। बी मात्रै जेड होइन। र यो ए र बी होललाई के भनिन्छ? यो ए र बी होल है। यो ए र बी होललाई यो 80 साझा भन्न खोजेको होइन। ए र बी होललाई के भनिन्छ? नम्बर अफ एन ए युनियन बी भनिन्छ। मेन कुरा थाहा पाउने यति हो है। एन ए इन्टरसेक्सन बी कहाँ, एन नट ए कहाँ हो, एन नट बी कहाँ हो हैन। एन ए युनियन बी को बार कहाँ हो, एन यु होल युनियन के हुन् भनेर अब तपाईलाई यो बेसिक कन्सेप्ट है। अब नम्बर 1 मा हेरौँ है। एन यु भनेको के हो? अब एन यु भनेको सबै हो यहाँ हैन। जस्तै तपाईको कसरी लेख्न सकिन्छ भनेपछि तपाईको एन नट ए हैन, एन नट ए प्लस एन नट बी प्लस के हो यो? साझा एन ए इन्टरसेक्सन बी प्लस यो बाँकी भएको ए र बी बाहेक के हो? एन ए युनियन बी को बार। यो के हो? एन यु है। एन यु चित्रमा हेर्नुहोस् त कसरी भनेपछि एन नट ए भनेको कति छ? एक्स प्लस एन नट बी भनेको कति छ? वाई प्लस एन ए इन्टरसेक्सन बी कति छ? एन ए इन्टरसेक्सन बी जेड प्लस एन ए युनियन बी। एन ए युनियन बी को बार कति छ? डब्लु। यो नै के हो? एन ए युनियन बी। एन ए युनियन यदि सूत्रमा है तपाईलाई एक्जाममा भेनचित्र प्रयोग गर्नु हुन्छ नगरे, यदि नभने पनि भेनचित्रबाट गराउनु सजिलो हुन्छ। यसरी निकाल्नु, डाइरेक्ट सूत्र नलागिकन डाइरेक्ट लेख्न सकिन्छ है। यो के हो तपाईको? एन यु भनेको यो सबै भन्ने थियो नि मैले अगाडि। एन यु भनेको यो होल है, यो होल। यसरी एन यु। त्यस्तै तपाईको अर्को एन नट ए। एन नट ए और एन नट ए भनेको के हो भन्नुहुन्छ भने एन नट ए कसरी आयो भनेपछि नम्बर अफ ए माइनस एन
ए इन्टरसेक्सन बी भनेको नम्बर अफ एन इन नट ए भनेको एन ओन्ली ए भन्छ है, एन नट ए ओन्ली। जस्तै चित्रमा कति छ, एक्स हो होइन, एक्स कसरी आएको भन्नुहुन्छ भने टोटल के हो तपाईँको एक्स जेडबाट एक्स घटाइएको है, एक्स जेडबाट एक्स घटाइएको है एक्स। अब नम्बर अफ बी भन्यो भने के हो, एनबी नम्बर अफ बी माइनस योबाट के घटाउने हो, एन ए युनियन ए इन्टरसेक्सन बी घटाउने हो है। यो भनेको चित्र अनुसार के वाई, यो भाग मात्र, यो होइन होइन। तर एनबी भन्यो भने के हो, होल वाई पनि जेड पनि हो है, यो भयो। ल यसलाई पार्ट टु पार्ट गरेर आज हिसाब पनि प्र्याक्टिकल गर्छौँ है। अब यसैलाई एनयु र एनएलाई अब हिसाबमा है, हिसाबमा देखाउने। जस्तै तपाईँलाई एउटा प्रश्न 300 जना विद्यार्थीहरूमा है, 300 जनामा तपाईँको राख्नुहोस् है, कुनै एक सर्वेक्षणमा 300 जना फुटबल 250 जनाले भलिबल त्यस्तै 110 जनाले, मैले यो यहाँ मेटेर यसलाई यताबाट लेखेँ, नम्बर अफ ए इक्वल टु के हो, यो है। अब 300 जनाले दुवै खेल मन पराउँछन्। दुवै खेल मन पराउँछन् है, दुवै खेल मन पराउँछन् भने भेनचित्रमा प्रयोग गरी नम्बर ए मा के सोध्छ तपाईलाई, जम्मा कति जनामा सर्वेक्षण गरिएको होला। अर्को 2 मा भलिबल मात्र खेल मन पराउने कति होलान्। ल हामीलाई अघि लेखाइदिएको सूत्र अनुसार ल तपाईको यो याद गर्ने है, भलिबल मात्रै कति होलान् भन्यो ल। अब यसलाई अब तपाईको हिसाब लेख्दाखेरि है, लेखिसक्नु भयो। अब यसलाई तपाईले उत्तर लेख्दाखेरि के गर्नुस्, यहाँ एफ र बीले फुटबल र भलिबललाई जनाउँदा एउटा केही मान्नुस् है, मानौ एफ र बीले फुटबल र भलिबललाई जनाउँदा है यो। ल यो सारिसक्नु भयो होला, तपाईले फेरि भिडियो रिटर्न गरेर हेर्नु होला हैन। अब लेखिसके पछाडी है, म माथिबाट लेखेँ। सारेपछि तपाईको केले एफलाई फुटबलले जनाइयो हैन, लेखियो फुटबल
र बीलाई भलिबल भलिबलले जनाउँदा भनेपछि अब एनयू नम्बर अफ यू है एनयू बराबर के हुन्छ हाम्रो एनयू मैले कति भनेको थिएँ निकाल्ने हो हैन वाट एनयू बराबर कति वाट तपाईको अब अर्को के एनएफ फुटबल मन पराउने कति छन् 300 जना छन् 300 जना एनबी भलिबल मन पराउने कति छन् 250 जना 250 जना एनएफ इन्टरसेक्सन बी दुवै मन पराउने कति छन् 110 जना छन् भनेपछि अब हामीलाई एनबी यू त माथि आइसक्यो कति छ भने हैन अब अर्को के भने हामीलाई एन नट बी भलिबल मात्रै मन पराउने कति छन् भने है अब माथिको तथ्याङ्कलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्ने प्रस्तुत गर्दा माथिको तथ्याङ्कलाई भेनचित्रमा प्रस्तुत गर्नुस् ल भेनचित्रमा प्रस्तुत गर्दाखेरि यो एफ फुटबल मान्नुस् यो भलिबल मान्नुस् यसरी लेखिदिनुस् अब भर्नुस् सबैभन्दा पहिला भर्ने मैले अघिल्लोमा के भनेको थिएँ साझा भर्नुस् है साझा भर्नुस् कति 110 साझा कति 110 है त्यसपछि के भर्नुस् अब फुटबलको भर्नुस् फुटबल कति 300 भर्ने हो हैन 300 बाट 110 घटाउनुस् 300 बाट 110 घटाउनुस् कति हुन्छ 190 हुन्छ हैन 300 बाट 110 घटाउनुस् 190 हुन्छ अब 250 बाट 110 घटाउनुस् 250 बाट 110 घटाउँदा कति हुन्छ 140 हुन्छ 140 यो हामीलाई के गर्यो अब भेनचित्रमा देखाइयो यहाँबाट यहाँ हेर्नु होला है अब नम्बर आई मा के भने कति हो बराबर भने भेनचित्रबाट है एनयू बराबर हामीलाई सूत्र के थियो एन नट ए प्लस एन नट बी प्लस एन ए युनियन बी प्लस एन ए युनियन बी को बार त छैन मन नपराउने कुनै पनि छैनन् हैन एनयू बराबर के हो अब सिधै डाइरेक्ट लेखिदिँदा नि हुन्छ है डाइरेक्ट लेख्नुस् कति 190 प्लस 110 प्लस 140 भेनचित्र त जम्मा हो नि त एनयू भनेको यो टोटल होल कति छ त्यो लेख्नु कति भयो अब जोड्नुस् तीनवटा जिरोको यो 0 हैन 4 1 5 मा 9 4 8 1 14 को 4 8 1 2 3 1 4 440 त्यसकारण जम्मा संख्या कति रहेछ संख्या बराबर 400 जना भनेर लेख्नुस् हैन आई मा अब आई मा के लेख्नुस् फेरि तपाईको भलिबल मात्र मन पराउने बराबर के हो एन नट एफ एन नट बी इक्वल टु एन बी माइनस एन के हो एफ इन्टरसेक्सन बी गर्दाखेरि कति छ तपाईको 250 माइनस 110 गर्दाखेरि कति भयो 140 एन्सर 140 के रहेछन् जना भलिबल मात्र मन पराउने अब फुटबल मात्र मन पराउने भने कति 190 जना है यसरी तपाईले के गर्नुस् हिसाब गरेर देखाउनुस् एक्जाममा यो प्याटर्नमा त्यस्तै तपाईलाई अर्को सोध्छ तपाईलाई कम्तीमा एउटा है कुनै परीक्षामा के कम्तीमा एउटा
अब तपाईको एन ए युनियन बी यस्तो दियो भने त ठिकै छ, तर भाषामा दियो कम्तीमा एउटा ओड देख्नुभयो भने यो भनेको के हो भनेर देख्नुभयो भने है, कम्तीमा एउटा मात्रै भन्यो भने के हो भन्नुहोस् एन ए युनियन बी हो है। कम्तीमा एउटा भन्नुभयो भने एन ए युनियन बी है, एन ए युनियन बी। एन ए युनियन बी भनेको के हो? अब एन नटको हिसाबमा एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी हो हैन, अथवा एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी हो है। यहाँ किन माइनस, यहाँ किन प्लस? यहाँ मात्र भन्यो एन ए मात्रै भनेर हो हैन, एन नट ए मात्रै, किनकि एन एबाट साझा घटाएर लेखेको छ। यहाँ चाहिँ के छ, नघटाइकन डाइरेक्ट लेखेको छ है। एन ए युनियन बी यो भयो हैन। तपाईलाई यसैमा अर्को कम्तीमा एउटा भन्यो र अर्को नोट गर्नुहोस्, एकदम महत्त्वपूर्ण छ। कम्तीमा एउटा र कम्तीमा एउटा मात्र भन्यो भने यहाँ कम्तीमा एउटा भनेको एन ए युनियन बी, कम्तीमा एउटा मात्रै भन्यो भने के गर्नुहोस्, एन नट ए प्लस एन नट बी भनेको हो भनेर ख्याल गर्ने। कम्तीमा एउटा मात्र भनेको के हो, एन नट ए प्लस एन नट बी है, यो ख्याल गर्नुहोस्। त्यस्तै अर्को तपाईको गमा एउटा हिसाब एकैचोटि गरौँ। दुवै मन नपराउने, दुईवटाकोमा हिसाब ग्याखेप भन्दैछ है। दुवै मन नपराउने अर्थात् कुनै पनि मन नपराउने भन्न सक्छ, कुनै पनि मन नपराउने भनेर यसरी पनि सोध्न सक्छ। यो भनेको के हो, एन ए युनियन दुईटामा एन युनियन तीनवटा दियो भने तीनवटाको बार लगाइदिने हैन, भनेको ए र बीमा नपर्ने, बाहिरी पर्ने। जस्तो यसको हिसाबमा यो भनेको के हो, डब्लु हैन, यहाँ के कहाँ छ, डब्लु, ए र बीमा नपर्ने के हो, यो डब्लु हो यहाँ हैन। त्यो तरिकाले हेर्नुहोस्। ल अब प्र्याक्टिकल तरिकाले है, अब एन ए युनियन बी कसरी निकाल्ने भनेपछि नम्बर अफ एन टोटलबाट के घटाइने हो, तपाईको यहाँ ए र बीको घटाइने हो भनेको के हो, एन ए युनियन बी घटाउँदाखेरि के आउँछ, एन ए युनियन बीको बार आउँछ। ल अब कम्तीमा भन्यो भने, कम्तीमा एउटा भन्यो भने के रहेछ, युनियन रहेछ। कम्तीमा एउटा मात्र भन्यो भने एन नट ए र एन नट बी दुवै मन पराउने अथवा नपराउने अथवा कुनै पनि नपराउने भन्यो भने ए युनियन बीको कम्प्लिमेन्ट। एकदम महत्त्वपूर्ण छ है, बेसिक लेभलदेखि मैले सिकाउन गइरहेको छु। भिडियो हेरिसके पछाडि तपाईलाई एकदम पुरै एक्जामसम्मको लागि याद हुन्छ, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ल जस्तै प्रश्न एन यु बराबर कति, एन यु बराबर 43, एन ए बराबर कति 25, एन बी बराबर कति तपाईको 18, एन ए इन्टरसेक्सन बी बराबर 60 भए आइमा कम्तीमा एउटा है, कम्तीमा एउटा मात्र मन पराउने लेख्नु न ल, कम्तीमा एउटा मात्र मन पराउने कति है। भाषा यहाँ के लेख्नुस्, 43 जनामा है चिया मन पराउने 25 जना, कफी मन पराउने 18 जना, कफी र चिया दुवै मन पराउने 7 जना भए भन्न खोजेको एउटै हो है। भाषामा मैले यहाँ धेरै भाषा लामो हुन्छ भनेर सर्टकट तरिकाले लेखेको मात्रै है। कम्तीमा एउटा मात्र मन पराउने कति छन्, कम्तीमा एउटा मात्र मन पराउने है। त्यस्तै कम्तीमा एउटा
मन पराउने कति भनेर सोध्ला है। दुवै मन नपराउने कति भनेर सोध्छ। लास्टमा सोध्ला फेरि के मतलब व्यञ्चित्रमा प्रस्तुत गर्नुस्, व्यञ्चित्रमा प्रस्तुत गर्नुस्। ल यो सार्नुस्। तपाईले के हुन्छ पछि लास्टमा व्यञ्चित्रमा पनि भन्न सक्छ है, लास्टमा व्यञ्चित्रमा प्रस्तुत पनि भन्न सक्छ। त्यसकारण अगाडि नै व्यञ्चित्र भयो भने त हामीलाई सजिलै गर्न सकिन्छ। यदि तपाईलाई सूत्र याद भएन भने तपाईँ रफमा लास्टमा व्यञ्चित्र भने नि पहिला रफमा व्यञ्चित्र बनाउनु, त्यसरी सूत्रमा ढालिदिनुहोस् हेर्नु त के भनेको के भन्ने त तपाईँलाई मैले भनिसकेँ। यहाँ यही आधारमा तपाईँले के गर्नुहोस् सूत्र आफै बनाउनु नि सकिन्छ है। ल यो प्रश्न सार्नुहोस् है। अब हामीले एक 1 बाइ 1 गर्छौँ है। ल अब मानिराख्न परेन होइन ए देखेको अवस्थामा, अथवा मैले के भने 43 जना सर्वेक्षणमा चिया मन पराउने 25 जना, कफी मन पराउने 18 जना, चिया र कफी दुवै मन पराउने 7 भए है। जसरी बुझ्नु हुन्छ है, हामीले हिसाब गर्ने तरिका बुझ्ने हो। ल यो गरे पछाडि यहाँ के दिएको छ यहाँ न्यू है, यहाँ भनेर लेख्नु जहिले नि है। यहाँ न्यू बराबर कति 43, त्यस्तै यान ए बराबर कति 25, यान बी बराबर कति 18, यान ए युनियन बी बराबर कति 60 है। यान नट ए प्लस यान नट बी बराबर वाट। के सोधेको हामीलाई कम्तीमा एउटा मात्र सोधेको नि त हैन, एउटा मात्र सोधेको। अब यान नट ए बराबर हैन चिया मात्रै मन पराउने अथवा कफी मात्र मन पराउने जे मान्नुस् है। चिया दिएको भए कफी मात्रै के चिया दिएको भए चिया मात्र मन पराउने, यान नट टी बराबर भनेर लेख्नुलाई भाषा मिलाउनु नि पर्छ है। चिया मन पराउने यान नट ए बराबर कति तपाईले लेख्ने क्रममा जस्तै यहाँ यान यु बराबर 43 है। अब माथि डिनोट गरिसकेपछि यसरी यति लेखे हुन्छ यान नट ए। अब यान नट ए बराबर कति चिया मात्रै मन पराउने भनेपछि यान ए माइनस कति हो यान ए इन्टरसेक्सन बी हैन। यान ए माइनस यान ए इन्टरसेक्सन बी भनेपछि 25 माइनस 60, 25 माइनस 60 कति भयो 18 हैन 18। अब फेरि कति फेरि लेख्नु पर्दैन। यान नट बी इज इक्वल टु के हो यान बी माइनस यान ए इन्टरसेक्सन बी हो। यान बी भनेको कति छ हाम्रो नम्बर अफ बी 18 माइनस यान ए इन्टरसेक्सन बी कति छ 60 हैन। 18 मा 7 घटाउने 8 मा 1 घटाउने कति 8 मा 7 घटाउने 1 11 हैन। अब त्यसैले लेख्नुस् त्यसैले कम्तीमा एउटा मन पराउने मन पराउने बराबर यान नट ए प्लस यान नट बी। यान नट ए प्लस यान नट बी कति हो 18 प्लस 11 कति हो 18 मा 10 28 1 29 जना कति भयो 29 जना है। 29 जना के रहेछन् कम्तीमा एउटा मन पराउने कति रहेछन् 29 जना है। यसरी गर्न पर्यो कम्तीमा एउटा मात्र आएको खण्डमा। आज थोरै भिडियो लामो हुन सक्छ तर एकदम उपयोगी छ है। जस्तै कम्तीमा अर्को आइआईमा के भनेको थियो यही प्रश्नमा आइआईमा कम्तीमा एउटा मन पराउने भनेको थियो है। कम्तीमा एउटा मन पराउने है हामीलाई माथि एकचोटी डाटा दिइसकेको हुन्छ हैन। कम्तीमा एउटा मन पराउने कति हो यान
युनियन बी सोधेको हामीलाई एन ए युनियन बी बराबर कति हो एन ए प्लस ए नम्बर अफ बी माइनस एन ए इन्टरसेक्सन बी हो हैन। अब एन ए कति छ हाम्रो 25 छ, एन बी कति छ 18 छ, माइनस कति छ 60 हैन। 18 मा 25 जोड्नुस् कति हुन्छ 8 5 13 को 3 हैन। 2 1 3 1 4 माइनस 60 गर्नुस् कति हुन्छ 3 बाट 60 घटाउँदा 6 हुन्छ हैन। 12 7 मा 5 12 हुन्छ, 7 मा 6 कति हुन्छ 13 भयो 3 36। एन ए युनियन बी कति भयो 36 36। त्यसकारण कम्तीमा एउटा मात्र मन पराउने कम्तीमा एउटा है मात्र हैन, कम्तीमा एउटा मन पराउने कति रहेछन् बराबर 43 सरी कति 36 जना 36 जना। यो भयो कम्तीमा एउटा मात्र हैन। अब हामीलाई एन ए युनियन बी पनि आयो। अब 1300 नम्बरमा के भने 1300 नम्बरमा दुबै मन नपराउने कति भनेर सोधे हामीलाई हैन। दुबै मन नपराउने भनेर सोधे। यो भनेको के हो यहाँ यो भनेको के हो दुबै मन नपराउने भनेको एन ए युनियन बी को बार भनेको यो भनेको के हो एन यू माइनस एन ए युनियन बी हो हैन। एन युनियन कति छ 43। अब हामीलाई अघि एन ए युनियन बी कति आयो 36 र 43 मा 36 घटाउँदा कति भयो हाम्रो 7। त्यसकारण फेरि 7 यहाँ पनि आयो भन्नुलाई आउन सक्छ हैन। त्यसकारण दुबै मन नपराउने कति 7 जना रहेछन् भनेर हिसाब टुङ्गाइदिने है। योबाट हामीले के अरे तीनवटा टाइप एकैचोटि सक्यौं। एउटा दुईटा मात्रै सोध्छ तपाईलाई, मैले एकैचोटि तपाईलाई बुझाउनको लागि एकै ठाउँ गरिदिएको है। अब के भने फेरि सरी है अझ सके हैन। अब हाम्रो अर्को 4 नम्बर के भनेको थियो भेनचित्रमा हैन। भेनचित्रमा भनेको थियो भनेपछि माथिको तथ्याङ्कलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्नुस्। प्रस्तुत गर्दाखेरि भनेर लेख्नुस्। माथि तपाईको अघि नै आइसके हैन। अब यो ए यो बी है। अब पहिला के को भर्ने अन्थे 7 हैन। 7 भनेपछि ए कति थियो हाम्रो 25 थियो हैन। 18 यता कति थियो बी भनेको हाम्रो 18 थियो। 18 मा 7 घटाउँदा 11 बाहिर कति आयो 7 है एन्सर। भेनचित्रमा प्रस्तुत मात्रै गर्नुस् भने भेनचित्रमा प्रस्तुत गरियो है। अनि तपाईलाई प्राय के सोध्छ फेरि पहिले बाइ चान्स नसोधे लास्टमा भन्यो नि यसरी देखाउने, नत्र नि पहिले भेनचित्रमा प्रस्तुत गरी सरल हिसाब निकाल्न सकिन्छ। ल यस्तै अर्को तपाईलाई अब प्रश्न के सोध्न सक्छ भनेपछि अर्को बढीमा के एउटा मन पराउने बढीमा एउटा मन पराउने। अब अर्को अथवा ए र बी दुबै मात्र मन पराउने
मन पराउने यस्तो पनि प्रश्न सोध्न सक्छ हैन। यो भनेको के हो भनेर सोध्नुला। यो भनेको के हो एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट जेड बाहेक सबै भनेको यो चित्र अनुसार हेर्नुस् है। यो चित्र अनुसार के हो बडीमा एउटा मन पराउने हैन बडीमा एउटा मन पराउने भन्यो अथवा ए र बी दुवै मात्र मन पराउने भन्यो भने के रहेछ एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको जेड बाहेक यो चित्र हेर्नु त यो जेड बाहेक एक्स वाई डब्लु सबै पर्ने भए है सबै पर्ने भए। अब तपाईलाई प्रश्न कसरी सोध्छ 50 जनामा रातो कपडा मन पराउने 25 जना कालो कपडा मन पराउने 30 जना दुवै कपडा मन पराउने 10 जना र दुवै कपडा मन नपराउने 5 जना छन् भने व्यञ्चित्र प्रयोग गरी के भन्छ बडीमा एउटा मन पराउने कति होलान् भनेर तपाईलाई यस्तो खालको प्रश्न सोध्न सक्छ है। बडीमा एउटा मन पराउने कति होलान् भनेर यसरी प्रश्न सोध्छ है। एकदम ख्याल गर्नुस् है यस्तो एकदम यस्ता वर्डहरु ख्याल गर्नुपर्छ। बडीमा एउटा मन पराउने है ल अब यस्तोलाई कसरी गर्ने त है हिसाब हेर्नु कसरी प्रश्न सोध्छ यसरी हैन। अब यहाँ के गर्नुस् यहाँ रातो कपडालाई आर र कालो कपडालाई बीले जनाउँदा लेख्नुस्। तथ्याङ्क अब के छ यहाँ यो कति जनामा गरेको थियो 50 जनामा हैन मैले लेखे तपाईले ठाडो तरिकाले लेख्नुलाई है। यहाँ यो 50 जना नम्बर अफ आर रातो कपडा मन पराउने कति जना 25 जना है। नम्बर अफ आर ब्ल्याक कालो कपडा मन पराउने कति 30 जना हैन। एन आर इन्टरसेक्सन बी कालो र रातो दुवै मन पराउने कति जना 10 जना थिए हैन। त्यस्तै एन आर युनियन बी को बार बराबर कति थिए हाम्रो 5 जना थिए। अब दिएको तथ्याङ्कलाई माथिको तथ्याङ्कलाई व्यञ्चित्रमा प्रस्तुत गर्दा भनेर तपाईले लेख्नुस् यसरी। अब भर्नुस् अब व्यञ्चित्रमा यो आर ब्ल्याक रेड यो ब्ल्याक रातो कपडा कालो कपडा। अब तपाईले पहिला के भन्ने भनेको तपाईको साझा के छ कति छ साझा भनेको यो बीचको भाग हैन। ए र बी दुवै मन पराउने कति 10। अब ए मात्रै रातो मात्रै 25 मा 10 घटाइदिनुस् कति 15 हैन। बी भनेको कति 30
कालो मन पराउने 30 तर कालो मात्र मन पराउने कति 30 मा 10 घटाउने 20 दुवैजना कति मन पराउनन् 5 हैन टोटल जोड्नुस् फेरि भेन्चित्र मिल्यो मिलेन कति हुनुपर्छ 50 भन्दा धेरै त हुन भएन जोड्नु त 20 10 30 15 45 मा 5 50 आयो यो हिसाब मिल्छ भनेर याद गर्नुस् अब हैन अब आई लेख्नुस् अब हामीलाई सोधेको क्वेशन अब भेन्चित्रबाट हामीलाई के सोधेको छ बडीमा एउटा मन पराउने है भनेको यो तपाईको सिम्बलमा लेख्नुस् कति एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति हो तपाईको सबै भनेपछि यो बाहेक सबै भनेपछि यहाँ जोड्नुस् अब 15 प्लस 20 प्लस 5 है बडीमा के एउटा मन पराउने भन्यो नि यो जोड्नुस् कति भयो 20 15 35 मा 5 40 के रहेछन् 40 जना रहेछन् बडीमा एउटा मन पराउने कति रहेछन् 40 जना है यसरी हिसाब गर्नुस् वर्डहरु एकदम ख्याल गर्नुस् है बडीमा कम्तीमा भन्यो भने कस्तो टाइपको कसरी लेख्ने भन्ने यो नै एकदम महत्त्वपूर्ण है हिसाब गाह्रो आउँदैन हामीले यतिकै लेभलका क्वेशनहरु आउँछन् त्यस्तै तपाईको अर्को अब सिम्बलमै सोध्ला तपाईलाई कसरी सोध्न सक्छ भनेसी तपाईको एन ए माइनस इन्टरसेक्सन बी ए बार इन्टरसेक्सन बी बराबर वाट भनेर सोध्न सक्छ है यो भनेको के हो अब यो सिम्बल यस्तो सिम्बल हामीले डाइरेक्ट वर्ड यो भनेको के हो भनेर सोध्न सक्छ यो भनेको के हो तपाईको भन्ने छ नि एन बी माइनस ए है बी माइनस ए यो भनेको के रहेछ एन नट बी है हेर्नु त कतिवटा प्रश्न एकै ठाउँ आए कतिवटा सिम्बल है एन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी भन्नु एन बी माइनस ए भन्नु र एन नट बी भन्नु एउटै हो है त्यस्तै एन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भन्नु के हो एन ए माइनस बी अथवा एन नट ए भन्नु एउटै हो है यो पनि एकदम ख्याल गर्नुस् है एकदम ख्याल गर्नुस् ल यिनी ख्याल गर्नुस् यिनी यो अनुसार त अब प्रश्न त निकाल्न सकिहाल्नुहुन्छ है जस्तै तपाईलाई प्रश्न सोध्ला के सोध्छ एन यु बराबर कति 115 है एन ए बराबर 70 एन बी बराबर कति 75 एन ए इन्टरसेक्सन बी बराबर एन ए इन्टरसेक्सन बी बराबर 40 एन ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु तपाईको 10 भए भेन्चित्र हामीलाई प्रस्तुत गर्छ भन्छ है तपाईलाई के भन्छ भेन्चित्र प्रस्तुत गर्न भन्छ अब दिएको तथ्याङ्क हामीलाई कुनै पनि केही भर्न पर्दैन हैन ल हेर्नुस् दिएको तथ्याङ्क त दिइसकेको छ हैन भयो भने तपाईले सरर दिएको तथ्याङ्क भर्नुस् यहाँ लेखेर है यहाँ भनेर यही हुबहु सार्नुस् हैन अब सारिसकेपछि भेन्चित्रमा प्रस्तुत गर्नुस् भन्छ भेन्चित्रमा प्रस्तुत गर्दा भनेर लेख्नुस् त्यसपछि भेन्चित्रमा प्रस्तुत गर्नुस् भेन्चित्रबाट एकदम सजिलो हुन्छ है हामीलाई सूत्रबाट भन्दा ए बी साझा कति छ 40 छ हैन 40 बाट अब ए मा भर्न पर्छ 70 बाट 40 घटाउँदा कति हो 30 हुन्छ अब 75 बाट 40 घटाउँदा कति हुन्छ 35 हुन्छ हैन एन ए युनियन बी कति भयो 10 जोड्नु सबै 70 105 115 टोटल 115 आयो अब तपाईलाई प्रश्नमा सोध्न सक्छ भेन्चित्र प्रस्तुत गरी मैले प्रश्न पुरा लेखिन्छु हैन यो र यो निकाल्नलाई मैले खोजिरहेको छु है अब यो मात्रै निकाल्नुस् भनेर अब सिम्पलमा एन ए माइनस
बी निकाल्नुहोस् भन्ला हैन, एन ए माइनस बी। अब डाइरेक्ट के हो, एन बी माइनस ए भनेर डाइरेक्ट फेरि बी आउँदा बित्तिकै तपाईँले के लेख्नु होला, 75 माइनस 70। यो होइन है, फेरि के हो भनेपछि एन नट बी हो हैन, एन नट बी। अब यो लेख्दाखेरि यो बराबर के लेख्ने तपाईँले डाइरेक्ट कति हो, एन नट बी हो हामीले निकाल्ने भनेपछि 35 निकाल्ने हो। त्यो 35 कसरी निकाल्ने हो भनेपछि एन बी माइनस एन ए माइनस बी, सरी ए इन्टरसेक्सन बी भनेको कति हो 75 माइनस एन ए इन्टरसेक्सन बी भनेको कति हो 40 बराबर कति हो 35 एन्सर है। अब बाँकी यसको आफै निकाल्नुहोस् है, यसको तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्, एउटै हो तरिका है। अब के निकाल्ने हो, अब तपाईँले निकाल्ने एन ए इन्टरसेक्सन बी, बी को चाहिँ कम्प्लिमेन्ट है, बी को कम्प्लिमेन्ट भनेको के हो, यो एन नट ए है, बीमा पर्ने नपर्ने तर एमा मात्रै पर्ने भनेको है। यो के भनेको ए र बी को साझा तर बी का होइनन् है, ए र बी को साझामा पनि बी होइन भने है, फेरि साझा फेरि आउँदैन है, किनकि बी को सबै भाग चाहिँ पर्ने भएन नि, त्यसमा बी को भाग पर्ने भएन हैन। बी को बार कम्प्लिमेन्ट भनेको बी को नपर्ने भनेको ए माइनस बी भनेको के, बी को नपर्ने ए को मात्रै पर्ने भनेको बी माइनस ए भनेको के हो, बी माइनस ए भनेको के हो, बी को मात्रै तर ए को कुनै पनि होइन भनेको। अब बी को त कति छ यहाँ 70 कति हो 75 हो हैन, तर ए को कति हो फेरि 70 हो हैन, 70 हो भनेपछि साझा घटाइदिने है, भनेपछि साझा के को हो भनेपछि बी माइनस ए भनेको के हो एन नट बी, एन नट बी, बी को मात्रै भनेको हैन। त्यस्तै ए माइनस बी भनेको के हो एन नट ए, ए को मात्रै, बी को चाहिँ होइन ए को मात्र भन्न खोजेको है। यसरी गर्नुहोस्, सिम्बलहरू एकदम ख्याल गर्नुहोस् है। अब एउटा अर्को टाइपको प्रश्न तपाईलाई 250 जनाको सर्वेक्षणमा 250 जनाको सर्वेक्षणमा है 40% एउटा चाहिँ प्रतिशतको पनि सोध्न सक्छ है, अरू त्यति गाह्रो सोध्दैन। 40%ले पोखरा, त्यस्तै 30%ले लुम्बिनी र 10%ले दुवै ठाउँको भ्रमण गरेका रहेछन्, दुवै ठाउँको भ्रमण गरेका रहेछन् भने भेनचित्र प्रयोग गरी के गर्नुस्, भेनचित्र प्रयोग गरी दुवै ठाउँको भ्रमण नगर्ने कति होलान् पत्ता लगाउनुहोस्। दुवै ठाउँको भ्रमण नगर्ने कति होलान् पत्ता लगाउनुहोस् भनेर सोध्यो। ल यो गरिसकेपछि अब यो पत्ता लगाउनुहोस् है, मैले यो मेटेँ यहाँ हिसाब गर्नलाई। अब यहाँ के भनेर लेख्नुहोस्, यहाँ पोखरा
लाई पीले र लुम्बिनीलाई यालले सङ्केत गर्दा यो भनेर लेख्नुस्। अब तपाईको सबै प्रतिशतमा दिएको छ हैन। अब के लेख्ने यानयु बराबर कति 250 जना हैन। यानयु बराबर कति 250 जना। पोखरा यानपी भनेको पोखरा कति प्रतिशत दिएको छ 40% हैन। यानएल लुम्बिनी कति प्रतिशत दिएको छ 30%। लुम्बिनी 30% हैन। यानपी इन्टरसेक्सन एल दुबई चाहिँ कति दिएको छ तपाईको 10%। भनेपछि हामीलाई निकाल्न के भने छ यान पी युनियन एल को कम्प्लिमेन्ट बराबर वाट यो दुबई निकाल्ने भने छ। भेन चित्रमा माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा भने अब भेन चित्रमा प्रस्तुत गर्नुस् है। माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा ए बी। अब ए भनेको कति छ प्रतिशतमा भर्नु सबै। ए भनेको कति हो सरी है ए बी नै पी एल लुम्बिनी र पोखरा र लुम्बिनी। अब पोखरा पी कति छ त्यो होइन पहिला साझा कति छ 10% हैन। त्यसै पोखरा कति छ 40 10 आइसक्यो कति बाँकी बस्यो 30%। अब एल लुम्बिनीमा कति हो 30 10 आइसक्यो कति 20%। भनेपछि अब जहिले पनि के हुन्छ हाम्रो प्रतिशत त 100 हुन्छ हैन। यानयु बराबर 100 लेखिराख्नुपर्छ पर्दैन है। यहाँ जहिले पनि के हुन्छ जम्मा 100% हुने भएकाले अब बाँकी हेर्नुस् कति भयो 30 20 50 मा 10 60 भनेको यहाँ कति हुने रहेछ अब बाँकी 40% 60 भइसक्यो। यहाँ कति भयो 40% है। दुबई मन नपराउने भ्रमण नगर्ने कति रहेछन् 40%। अब मैले यहाँ लेखेँ है यता लेखेँ ल। अब यहाँ निकाल्नुस्। अब भेन चित्रबाट हैन हामीलाई के दिएको छ यानयु बराबर कति छ 250 हैन। तर यानयु कति हुन्छ और यानयु बराबर कति हो 100% हैन। 100% बराबर कति 250 हैन। अब 1% बराबर कति हो 250 डिवाइड बाइ 100 योमा यति लेख्नुस् हैन। अब तपाईको दुबई मन नपराउने कति छन् दुबई मन नपराउने यान पी युनियन एल को कम्प्लिमेन्ट कति छ हाम्रो 40% हैन 40% और अब 1% बराबर 250 40 हो नि 40% बराबर कति हुन्छ हाम्रो 250 डिवाइड बाइ 100 इन्टु 40 है इज इक्वल टु ल यो 0 ले 0 काट्यो यो 0 ले 25 चौको 100 जना के रहेछन् दुबई मन नपराउने है 100 जना के रहेछन् दुबई भ्रमण नगरेका कति रहेछन् 100 जना है। ल तपाईलाई दुईवटाको ए र बी है दुईवटाको चिया र कफी यस्तै दुईवटाको आयो भने तपाईलाई टोटल्ली सम्पूर्ण है प्रतिशतमा आउने यसरी कन्भर्ट गर्ने सबै प्रश्नहरू मैले समावेश गर्दै। अब तपाईले प्र्याक्टिस गर्दा तीनवटालाई आधार मान्नुस्। तीनवटालाई नि उही नै हो खासै फरक छैन है। मैले तीनवटालाई चाहिँ
अघिल्लो भिडियो अब अर्को भिडियोमा लिएर आउनेछु। दुईवटाको कन्सेप्ट पुरै क्लियर भयो है। यति तपाईँले यति कुरा जानिसके पछाडि तपाईँलाई अर्को भिडियोको आवश्यक पर्दैन है, कुनै प्र्याक्टिसको नि जरुरत छैन। अब प्र्याक्टिस त गर्नुहोस् है, यसैले आधार मानेर अरू प्रश्नहरू मिल्छन् कि मिल्दैनन् है, सिकाएको तरिका ठिक छ कि छैन त्यो पनि चेक गर्नुहोस् है। तपाईँले सबै रिफ्रेस मात्रै भयो तपाईँहरूलाई कि सबै 10 सम्म पढ्दै आउनु भएको छ है। यसरी लेख्ने तरिका हो, कन्सेप्ट पनि मैले सिकाइदिएको छु है, त्यसलाई आधार मानेर तयारी गर्नुहोस्। र तपाईको अर्को कुरा के भन्न चाहे भने यदि यो सम्बन्धी दुईवटा सम्बन्धी है कुनै डाउट भयो, कुनै प्रश्न त्यस्तो गाह्रो भयो भने कमेन्ट गर्नुहोला है। र कस्तो लाग्यो सिकाएको, केही तपाईको सिकाए जस्तो लाग्यो, केही जाने जस्तो लाग्यो, केही बुझे जस्तो लाग्यो भने सब्स्क्राइब पनि गर्नुहोला, नगरेका साथीहरूले र तयारी गर्ने साथीहरू माझ पनि पुर्याइदिनुहोला, यो भन्न चाहे। नमस्कार।